हेलो साथीहरू, कस्तो जाडो भएको हिमालयन। हामी चाहिँ हिमालयनमा छौँ अहिले साथीहरू। अनि अहिले चाहिँ चिया खाएर अब फेरि एबिसीको लागि हिँड्न लाग्यो। अनि बसेको होटल चाहिँ यो है त साथीहरू। मर्निङ के अरे देउरालीको तर्फ हिँड्दैछौँ एबिसी जानलाई। आजको हाम्रो लास्ट स्ट्यान्ड चाहिँ एबिसी हिमालयनबाट। मिठो उकालो साथीहरू। यस्तो बादल लाग्यो यार। बिहान 8 बजे साथीहरू। त्यो चाहिँ देउराली होला है पक्कै चाहिँ। देउराली साथीहरू चाहिँ सोर नि सुकिसक्यो। माछापुछ्रे बेस क्याम्प आइपुग्यो है त साथीहरू। हामी चाहिँ हिमालयन बेस क्याम्पबाट कति घन्टा लागिसक्यो, 12 बज्न लाग्यो। अहिले चाहिँ 12 बज्न लाग्यो। अनि बिहान हामी 7:30 बजी हिँडेको। 5 घन्टा लगाएर हिमालयन आइपुग्यो। माछापुछ्रे कस्तो सोर सुगेको। साथीहरू हामी चाहिँ माछापुछ्रेबाट हिँडेको, खानासाना खाइयो। अनि अहिले चाहिँ 1:40 भएको छ। त्यही हो, खानासाना खाएर रेस्ट गरियो। अब यहाँबाट चाहिँ एबिसी लागिन्छ साथीहरू। अहिले चाहिँ त्यस्तो केही भएको छैन हुन त। लाइक हल्का टाउको दुखिरहेको थियो, औषधिहरू पनि खाइयो। हजुरहरूलाई नि लेक लाग्छ भने यहाँबाट माथि चाहिँ नजानु होला। लाइक बस्न चाहिँ यहीँ बस्नु होला, राम्रो हुन्छ। जति माथि गयो त्यति नै गाह्रो हुन्छ। त्यसैले म चाहिँ अब सक्छु जस्तो लागिरहेछ। हेरौँ के हुन्छ बाटोमा साथीहरू। अनि बिस्तारै रेस्ट गर्दै अब यहाँबाट माछापुछ्रेबाट चाहिँ लाइक समथिङ 3 घन्टा जति लाग्छ अरे। के हुन्छ बाटो चाहिँ। अनि लाइक बिहान नि गाह्रो भएर चाहिँ हिमालयनबाट नै 6 घन्टामा आइपुग्छ भन्थ्यो, तर लाग्दैन रहेछ। 6 घन्टा धेरै नै लाग्यो हो एबिसी पुग्नलाई त। आमामा हामीलाई त लास्टै गाह्रो भयो साथीहरू। हेलो साथीहरू, हामी एबिसी आइपुग्यो फाइनली। साँच्ची हो त, हिमालयनबाट 1.5 घन्टामै के अरे एबिसी आइपुग्यो। हेर्न सक्नुहुन्छ मेरो स्वर चाहिँ जस्ताको त्यस्तै छ भन्ने क्या। अझै लाइक जे भने मलाई चाहिँ लेक लाग्छ भन्ने धेरै चिन्ता थियो। अनि लाइक लेक चाहिँ लागेर केही छैन साथीहरू। हजुरहरू पनि आउनु होला, इन्जोय गर्नु होला एबिसी आएर। अहिले चाहिँ हुसु लागिरहेको छ, त्यही भएर त्यस्तो राम्रो देखेको छैन। योभन्दा माथि पनि छ घुम्ने ठाउँहरू चाहिँ धेरै नै। अनि अब एबिसी यही माथि हो, यो माथि भन्नाले एबिसी आइसक्यो। अब घरहरू आउनु बाँकी छ एबिसीको। अनि हामी हिमालयनबाट हिँडेको। अनि माछापुछ्रे पाएर खाना खायो। त्यही हो साथीहरू, माछापुछ्रेबाट चाहिँ 1 घन्टामा आइपुग्यो। 1.5 घन्टामा मजाले। आफ्नो हिँडाइ अनुसार हुन्छ हुन त। जे भए पनि कसैले 1 घन्टा कसैले 2 घन्टा भन्दै थियो। डर लागेर थियो। फाइनली आइपुग्यो एबिसी चाहिँ।
लगाइरह आज त ब्याड डे रे अझै उल त राम्रै हुन्छ भन्थ्यो मौसम के हुन्छ हेरौँ साथीहरू फाइनली होटेलमा चाहिँ आइपुग्यो हामीले बुक गरेको होटेलमा एबिसी बेस क्याम्पको नाइट भ्यू साथीहरू यस्तो राम्रो देखियो यो चाहिँ साउथ अन्नपूर्ण हिमाल साथीहरू अनि बेलुका पनि यस्तो राम्रोसँग उज्यालो देखिरहेको छ साथीहरू होइन हिमालले होला सायद हिउँले गर्दा पनि होला अनि जुन लागेर पनि होला सायद वाउ जुन चाहिँ बाल टल्किरहेको साथीहरू यो चाहिँ माछापुच्छ्रे हिमाल अनि हेर्न सक्नुहुन्छ मजाले टल्किरहेको छ जुन चाहिँ अनि बादलले पनि ढाकिरहेको छ त्यही पनि नाइट भ्यू चाहिँ बाल देखिरहेको साथीहरू कति धेरै मान्छे हो आज हेलो गुड मर्निङ माछापुच्छ्रे हिमाल हामी चाहिँ कता छौँ अहिले एबिसीमा हिमालय एबिसीको मर्निङ है साथीहरू अनि कोही ठाउँमा हुसिलाइरह हो ढाकिहाल्यो नि फेरि यहाँ यस्तो दामी बादल लागिरहेको थियो तल गयो त मर्छ मान्छे डेन्जरै रहेछ साथीहरू मैले जानेको चाहिँ मैले 3टा हिमाल चाहिँ थाहा छ अरू हिमाल चाहिँ थाहा भएन यहाँबाट चाहिँ 3टा हिमाल चाहिँ एकदम मजाले देखिन्छ अनि नजिकबाट देखिन्छ माछापुच्छ्रे हिमाल साउथ अन्नपूर्ण हिमाल अनि के अरे हिमचुली हिमाल अनि हिमचुली हिमाल अनि यही 3टा हिमाल हेर्नलाई पनि लाइक मान्छेहरूको चाहिँ घुइँचो एकदम छ अनि सिजन अनुसार चाहिँ मान्छे एकदम आउँछ यो चाहिँ एबिसी माथिको भ्यू पोइन्टबाट बनाएको हिमालको दृश्यहरू है त साथीहरू अनि त्यही हो साथीहरू रमाइलो छ ठाउँ चाहिँ एकदम हजुरहरू पनि एकचोटि अवश्य आउनु होला अनि हिउँ पर्दा चाहिँ झन् राम्रो बेस्ट देखिन्छ होला साथीहरू अहिले चाहिँ हिउँ चाहिँ आधी आधी लागिरहेको छ इन्जोय छ साथीहरू हामी चाहिँ बिहानको ब्रेकफास्टहरू गरेर अहिले 10 बजिसक्यो ढिलो भयो आज लास्टै हामी चाहिँ एबिसीबाट हिँड्दै त साथीहरू मौसम चाहिँ एकदम
बादल लगाइरहेको छ हुसी लगाइरहेको छ टाइममा हिँड्नुपर्छ त्यही हो साथीहरू अनि हजुरहरू पनि घुम्न मन लाग्यो एकचोटि अवश्य आउनु होला अनि थ्याङ्क यू सो मच सेन्चुरी होटेल हामीलाई चाहिँ सेन्चुरी होटेल चाहिँ बेस्ट लाग्यो खाना पनि बेस्ट छ अनि होटेलहरू पनि त्यस्तै राम्रो छ अनि त्यहाँको दाइहरू पनि एकदम मिलनसार हुनुहुन्छ अनि हामीलाई चाहिँ राम्रो लाग्यो हजुरहरू पनि एकचोटि भिजिट गर्नु होला अनि एबिसीमा चाहिँ बुक गरेर जानु होला है साथीहरू हिजो बादल लाग्दाखेरि हिजो बादल लागेर चाहिँ लाइक यो ताल चाहिँ देख्न पाएको थिएन अनि आज चाहिँ फर्किँदाखेरि क्याप्चर गरेर ल्याएको छु साथीहरू यस्तो छ यस्तो खतरा देख्छ यो माथि हिमाल छ अनि टक्क हिमाल चाहिँ टाढो देख्छ कि यहाँ बादल अहिले बादलले छिकेर कस्तो भएको छ आज हामी हिमालयन आइपुग्यो एबिसीबाट खाना खानालाई भात चाहिँ तर ल साथीहरू हामी चाहिँ हिँडेको हिमालयनबाट खानासाना खाइयो 1-2 बजेतिर 1:30 बज्यो अहिले माथि एबिसी बेस क्याम्पबाट आएको आज हामी चाहिँ त्यही हो बिहान 7:30 बजेतिर हिँडेको अहिले 1 बजिसक्यो झर्दा झर्दा ओह्रालो जस ओह्रालो चाहिँ मजाले झरियो 2.5 घन्टामा नै झरियोमा छिटो नै भयो उकालो चाहिँ लास्टै गाह्रो भएर 6 घन्टा नै लाग्यो समथिङ 6-7 घन्टा नै लाग्यो हामीलाई हिमालयनबाट बिहान कति 7 बजेतिर हिँड्थ्यो अनि कति बजी पुग्यो बिहान हिमालयनबाट 7 बजे हिँडेको हिजो अनि हिजो चाहिँ 4 बजेतिर पुगेको थियो एबिसी चाहिँ आज चाहिँ हामी 7 बजे 9 बजे 9:30 बजे हिँडेको अनि 1 बजे नै आइपुग्यो आज त 1 बजेबाटै पानी परिरहेछ हो साथीहरू डेन्जरै यस्तरी जादु बनेर हिँडिराख्नुपर्छ हुस्सो नि एकदम लगाइरहेछ अझै हिँड्दैछु बिस्तारै बिस्तारै गाह्रो छ अब मान्छे चिन्दिनँ हो यस्तो हुस्सो लागिरहेको यस्तो आमामामाम आज हाम्रो बस्ने ठाउँ चाहिँ छुम्लुङ सिनुवा सरी आज हाम्रो बस्ने लास्ट स्ट्यान्ड चाहिँ सिनुवा पुग्न चाहिँ 5 घन्टा जति लाग्छ अरे अब हेरौँ ओह्रालो कतिमा झर्न सकिन्छ गाह्रो छ साथीहरू उकालो ओह्रालो धेरै नै छ के गर्नु यस्तै हो ट्रेकिङ हिँडेपछि कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ मौसमहरू हिजो चाहिँ जे होस् अस्ति चाहिँ बेस्ट थियो मौसम अनि आधीबाट चाहिँ पानी परिरहेको थियो अहिले पनि त्यस्तै भइरहेछ पानी पर्नलाई रहेछ ठुलो चाहिँ परेको छैन सिम परिरहेछ जाडो चाहिँ लास्ट छ एकदम जाडो भइरहेछ अब चाहिँ मेरो भिडियो अफ गर्नु पर्ला अहिले चाहिँ लोर सिनुवा साथीहरू खुट्टाको हालत फाइनली साथीहरू हामी चाहिँ लोर सिनुवा आइपुग्यो हामी बस्ने चाहिँ त्यही होटल हो आज चाहिँ हाम्रो 4th डे एबिसीबाट बिहान 9:30 बजेतिर हिँडेको ढिलो पनि लास्टै ढिलो भयो सो जे भए पनि हामी बिहान 9:30 बजेबाट हिँडेर अहिले बेलुकाको 5:30 बजेतिर लोर सिनुवामा बस्न आइपुगेको छौँ सिमीहरू रोप्दो रहेछ कि के हो यस्तो अग्लो आमा घिउ सिमीहरू कि के हो यस्तो लोर सिनुवा साथीहरू एबिसीबाट लोर सिनुवा आइपुग्यो हामी चाहिँ सक्नेहरूले चाहिँ छुम्लुङ नि जान्छ बस्नलाई लाइक हामी चाहिँ अलि खुट्टाहरू दुख्छ नि त टाढा छ 2 जना मात्रै बहिनी चाहिँ अगाडि गइसक्यो अनि 2 जना मात्रै रात पर्छ बाटोमा आइट बालेर हिँड्नु बेलुका नै हुन्छ नि त अब बेलुका पर्न लागिसक्यो 5:30 नै भयो त्यसैले अब 5:30 मा हामी यहाँ बस्छौँ आज
सिन्वामा, भोलि चाहिँ हामी पोखरा अनि हाम्रो 5 डेमा चाहिँ एबिसी फिनिस। तर एबिसी चाहिँ सक्नेहरूले चाहिँ 2 दिन पनि सक्दो रहेछ। आई नो 2 दिन रे के भन्छ 3 दिन। होटल चाहिँ यही हो, कल्पना होटल सिन्वाको हब्बाल छ होटल। साथीहरू हामी चाहिँ आज हिजो अप्पर सिन्वामा बसियो। हिजो एबिसीबाट आएर 3rd डे 4th डे, आज चाहिँ लास्ट डे। हामी चाहिँ आज चाहिँ पोखरतिर जाँदैछौँ। मर्निङ ब्रेकफास्ट गरियो, अब चाहिँ हिँड्दैछौँ। सिन्वाको पुल साथीहरू, यो चाहिँ अलिक छोटो नै छ। भर्खर सिन्वाको पुल तर्दैछौँ हामी। कस्तो खतरनाक हेर्नु, उकालो डेन्जर छ यो उकालो चाहिँ। चेकपोस्ट फाइनली फेरि चेकपोस्टमा आइपुग्यो। फर्किँदाखेरि पनि चेकपोस्ट चियाबारी साथीहरू, थोरै चियाबारीहरू पनि रहेछ। अस्ति बाटोमा राम्रोसँग भिडियो गर्नै पाइनँ। यो उकालो लास्ट छ। उकालो चढ्दा चढ्दा थाकियो साथीहरू। लास्ट थको लाग्यो यार। गाह्रो छ। ट्रेकिङ हिँड्दा कहाँ सजिलो छ त नि साथीहरू। पुल कति लामो छ है। सिधा रात परेर भिडियो बनाउनु पनि पाएन होइन। अहिले चाहिँ 10:30 भयो। हामी फर्किँदा चाहिँ एबिसीको ट्रिप रमाइलो भयानक रमाइलो। फाइनली हामी जिनुको गाडी चढ्ने ठाउँमा आइपुग्यो। अनि गाडी चाहिँ यहाँबाट पाउँछ। अब यहाँबाट चाहिँ हाम्रो ट्रेकिङ सुरु भएको थियो। अस्ति चाहिँ बेलुका भएर भिडियो बनाउन पाएन। फाइनली अब चाहिँ पोखरतिर लागिन्छ हामी। फाइनली साथीहरू हामी पोखरा आइपुग्यो त 1 बजीतिर त्यो गाडीमा। हाम्रो खाना आइपुग्यो।